हेलो गाइस वेलकम ब्याक टु माई न्यू मिनी भ्लग। यहाँ चाहिँ आज म यो सागको रेसिपी हाल्न आँटेको छु। यसलाई चाहिँ मैले टक्कसँगले केलाइधेलाई गरिसकेँ अनि यसलाई राम्रोसँगले केलाएर मैले लाङ्गोमा राखिदिएको थिएँ। यतापट्टि म अब कफी बनाएर खानु पर्यो भनेर 3 कप टक्कसँगले ल्याएर कफी बनाएँ होइन। कफी बनाएर खाएर चाहिँ अब यहाँ सागहरू धुनु पर्यो भनेर अनि टक्क बनाएपछि मैले खाइदाइ गरेँ कफी। त्यस पछाडि यहाँ चाहिँ अब हामी साग धुनेतिर लागौँ। एक बार दुई बार धुएर हुँदैन, 4-5 बार राम्ररी यहाँ ठुलो गाउँमा हालेर मैले धुँदैछु। हेर्न सक्नुहुन्छ टक्कसँगले धोइसके पछाडि यो राखेर यहाँ चाहिँ बनाउनुतिर लाग्नु पर्यो। यहाँ चाहिँ बनाउनु लागि मैले चाहिँ जिरा पड्काएर लसुन प्याज खोर्सानी हाले पछाडि टक्कसँगले रातो भएर भुटे हल्दी मसलाहरू एकैचोटि यहाँ टक्कसँगले गरेपछि यहाँ चाहिँ टक्कसँगले म लाएर चलाइदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ मैले एकैचोटि हालेछु मसलाहरू अनि यसो अब चाहिँ म हालिदिन्छु साग। यहाँ हेर्नु साग हाले पछाडि चाहिँ यसलाई अझै एकबार राम्रोसँग चलाउने हो। यसलाई छोप्दै चलाउँदै गर्नुपर्छ, त्यस पछाडि यो पनि रेडी हुन्छ हाम्रो। अनि यो चाहिँ ट्राई गर्नु, साह्रै मिठो लाग्छ मलाई चाहिँ होइन। हजुरहरू पनि ट्राई गरेर हेर्नु होला यो सागलाई। त्यस पछाडि यो गर्दा गर्दा मेरो साग पनि रेडी भइसक्यो। यहाँ चाहिँ मैले टमाटर सिधा चाहिँ हालिनँ आज, टमाटरहरू त्यस पछाडि प्याजहरूको चटनी बनाएको छु। लाइक सब्सक्राइब सेयर गर्न नबिर्सनु होला। बाई बाई।